नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई छिट्टो मिठो आलुचनाको तरकारी बनाएर देखाउँछु। यो आलुचनाको तरकारी बनाउन पनि एकदमै सजिलो छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। आलुचनाको तरकारी बनाउनको लागि मैले यहाँ कराहीमा तेल तताउन राखेँ। त्यसपछि अब यसमा मेथी अनि जिरा फुराउनु पर्छ। अनि त्यस्तै मैले यो सुकुमेल, दालचिनी र तेजपत्ता पनि फुराएँ अनि यो सुकेको खुर्सानी पनि फुराउने। अब यसमा यो प्याज राखेर प्याजलाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भइसकेपछि मैले यसमा यो पिसेको अदुवा लसुन पनि राखेँ। अदुवा लसुनलाई पनि एकैछिन भुट्ने। त्यसपछि अब यसमा मैले राखेँ बेसार, रातो धुलो खुर्सानी, गरम मसला पाउडर अनि त्यस्तै यो जिरा धनियाँ पाउडर। अब यो मसला चाहिँ एकैछिन भुट्नुपर्छ। मसला राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले यो मसिनो पारेर काटेको टमाटर राखेँ। त्यसपछि अब यसमा नुन स्वाद अनुसार राख्ने, सबैलाई राम्रोसँग चलाउने र अब यो टमाटरलाई चाहिँ राम्रोसँग पकाउनु पर्छ। टमाटर चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ यो उसिनेको चना। मैले चाहिँ यो चनालाई 6-7 घन्टा भिजाएर अनि 2 सिटी जति लगाएर लिएको छु। अनि त्यस्तै मैले एउटा उसिनेको आलु पनि लिएको छु। यसरी चना र आलुलाई पहिले नै उसिनेर तरकारी बनाउँदाखेरि तरकारीको स्वाद एकदमै मिठो हुन्छ। अब यो चना आलुलाई मसलासँगै अर्को 3-4 मिनटसम्म पकाउनु पर्छ। तिन चार मिनटसम्म पकाइसकेपछि अब यसमा पानी राख्ने। पानी चाहिँ यहाँहरूले आवश्यकता अनुसार राख्नुहोला। यहाँहरूलाई कतिको ग्रेभी अथवा झोलवाला चना आलुको तरकारी मनपर्छ त्यही अनुसार राख्नुहोला। अब यसलाई राम्रोसँग उमाल्नुपर्छ। त्यसपछि मैले यसमा यो हरियो धनियाँ पनि राखेँ। अब यसलाई हरियो धनियाँसँग एकैछिन पकाउनु पर्छ। अब हाम्रो यो चना आलुको तरकारी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यो चना आलुको तरकारीलाई यहाँहरूले जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। यसलाई चाहिँ भात, रोटी, चिउरा जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो चना आलुको तरकारीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।